सबैजनालाई जय मसीह। प्रभुमा प्रियजनहरू, बाइबल धर्मशास्त्र एउटा यस्तो पुस्तक हो इतिहासमा जस्तो घटना घटेको छ जस्तोको तस्तै उजागर गरिदिने एउटा मात्र यस्तो पुस्तक हो। हामी त्यही पुस्तक बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तक 21 अध्याय म तपाईँहरूको सामु लिएर आएको छु। आउनुहोस् हामी सबैजना अध्ययन गर्नेछौँ अनि परमेश्वरको वचन बुझ्नेछौँ। उत्पत्ति 21 अध्याय सारांश। उत्पत्ति 21 अध्यायमा इसाकको जन्म, हागर र इस्माइलको वनवास र अब्राहम र अबिमेलेक बीचको सन्धिको वर्णन गरिन्छ। 1. इसाकको जन्म। परमेश्वरले सारा र अब्राहमसँग गर्नुभएको प्रतिज्ञा अनुसार सारा बुढेसकालमा इसाकलाई जन्म दिन्छन्। इसाकको जन्मले परमेश्वरले उनीहरूमाथि गर्नुभएको प्रतिज्ञा पूरा भएको देखाउँछ। 2. हागर र इस्माइललाई निकालिएका। जब इसाक ठुला हुन्छन्, सारा इस्माइललाई देखेर असन्तुष्ट हुन्छन् र अब्राहमलाई हागर र इस्माइललाई पठाइदिन आग्रह गर्छिन्। परमेश्वरको निर्देशन अनुसार अब्राहमले उनीहरूलाई पठाउँछन्। जङ्गलमा इस्माइल प्यासले पीडित हुँदा परमेश्वरले उनीहरूको पुकारा सुनेर पानीको स्रोत देखाइदिनुहुन्छ। 3. अब्राहम र अबिमेलेक बीच सन्धि। अब्राहम र फलिस्ती राजा अबिमेलेक बीच शान्ति सन्धि हुन्छ। अब्राहमले एक इनारको स्वामित्वलाई लिएर गुनासो गर्दा अबिमेलेकले त्यसको ज्ञान नभएको बताउँछन् र दुवै पक्षले एक सम्झौतामा पुग्छन्। अब हामी विश्लेषण गर्नेछौँ। परमेश्वरको प्रतिज्ञा र पूर्ति। इसाकको जन्म उत्पत्ति 21 अध्यायको 1देखि 7मा वर्णन गरिएको छ। यो घटना परमेश्वरको प्रतिज्ञाको पूर्ति हो, जसले परमेश्वरको विश्वासयोग्यता, असम्भवलाई सम्भव बनाउन हुने शक्ति र मानव धैर्यको परीक्षणलाई उजागर गर्छ। परमेश्वरले अब्राहम र सारासँग इसाक जन्मिने प्रतिज्ञा गर्नुभएको थियो। उत्पत्ति 17 अध्यायको 19, 18 अध्यायको 10मा हामी यो कुरालाई पाउन सक्छौँ। अब्राहम र सारा बुढ्यौलीमा पुगेका थिए, जसले गर्दा मानव दृष्टिकोणले सन्तान जन्मिनु असम्भव देखिन्थ्यो। परमेश्वरले आफ्ना वचनहरू सधैँ पुरा गर्नुहुन्छ, चाहे जुनसुकै परिस्थिति जस्तोसुकै किन नहोस्। परमेश्वर असम्भवलाई सम्भव बनाउनुहुन्छ। सारा 90 वर्षकी थिइन्, जुन प्राकृतिक रूपमा आमा बन्न असम्भव उमेर थियो। उत्पत्ति 17को 17। जब परमेश्वरले प्रतिज्ञा दिनुभयो, साराले हाँसेकी थिइन्, किनभने उनले यो असम्भव लाग्यो। उत्पत्ति 18को 12। तर परमेश्वरको लागि कुनै कुरा असम्भव छैन भन्ने प्रमाण स्वरूप इसाक जन्मिए। इसाकको नामको अर्थ नै हाँसो हो, किनकि परमेश्वरले असम्भवलाई सम्भव बनाएर खुसी प्रदान गर्नुभयो। हागर र इस्माइलको वनवास परमेश्वरको न्याय, करुणा र योजना प्रकट गर्ने गहिरो ऐतिहासिक तथा धार्मिक घटना हो। यस घटनाले पारिवारिक द्वन्द्व, मानव असहायता, परमेश्वरको हस्तक्षेप र प्रतिज्ञाको पूर्ति देखाउँछ। ऐतिहासिक पृष्ठभूमि र घटनाक्रम। जब इसाक जन्मिन्छ, अब्राहम र साराको ध्यान मुख्य रूपमा इसाकतर्फ केन्द्रित हुन्छ। इसाक ठुलो हुँदै जाँदा साराले इस्माइललाई हाँसो उडाएको देख्छिन्। उत्पत्तिको पुस्तक 21को 9। साराले अब्राहमलाई हागर र इस्माइललाई घरबाट पठाइदिन आग्रह गर्छिन्। अब्राहमलाई यो कठिन लाग्छ, तर परमेश्वरले भन्नुभए अनुसार यो कुरालाई स्वीकार गर्छन्। हागर र इस्माइल बियरसेबाको जङ्गलमा भौतारिन्छन्, जहाँ उनीहरूको पानी सकिन्छ। प्यासले इस्माइल छटपटाउँछन् र हागर उनलाई बाँच्न नसक्ने देखेर टाढै राख्छिन्। हागर परमेश्वरलाई पुकार्छिन् र परमेश्वरले उनको प्रार्थना सुन्नुहुन्छ। एक इनार देखाएर उनीहरूलाई बचाउनुहुन्छ र इस्माइल ठुलो भएर एक महान राष्ट्रका संस्थापक बन्छन्।
जब हामी जीवनमा असहाय महसुस गर्छौँ, यो घटनाले सम्झाउँछ कि परमेश्वरले हाम्रो पुकारा सुन्नुहुन्छ। अब्राहम र पलिस्ती राजा अबिमेलेक बीच भएको सन्धि पारस्परिक सम्मान, न्याय र परमेश्वरको आशीर्वाद झल्काउने ऐतिहासिक घटना हो। यो घटना व्यक्तिगत, सामुदायिक र अन्तर्राष्ट्रिय सम्बन्धहरू कसरी निर्माण गर्ने भन्ने उदाहरण पनि हो। अब्राहम पलिस्ती भूमिमा बसिरहेका थिए। अबिमेलेकले देखे कि परमेश्वर अब्राहमसँग हुनुहुन्छ। उत्पत्तिको पुस्तक 21:22। अबिमेलेकले अब्राहमलाई आग्रह गरे, तिमीले मलाई, मेरो सन्तानलाई र मेरो राष्ट्रलाई अन्याय नगर। अब्राहमले एक इनारको स्वामित्वलाई लिएर गुनासो गरे, जुन उनको स्वामित्वमा भए पनि अबिमेलेकका नोकरहरूले जबरजस्ती कब्जा गरेका थिए। अबिमेलेकले त्यसबारे आफू अनभिज्ञ रहेको बताए। दुवै पक्षले बेयरसेबामा औपचारिक सम्झौता गरे, त्यहाँ बलिदान चढाए। अबिमेलेकले अब्राहमलाई परमेश्वरको मानिस भनेर स्वीकार गरे। उत्पत्ति 1:22। उनले बुझे कि अब्राहमसँग परमेश्वर हुनुहुन्छ, जसले गर्दा उनी अब्राहमसँग मैत्री सम्बन्ध राख्न चाहन्थे। यसले देखाउँछ कि मानिसले परमेश्वरको आशिष देख्छन्, उनीहरू सम्मान र मित्रता गर्न इच्छुक हुन्छ। परमेश्वरमा चल्ने व्यक्तिलाई संसारले पनि आदर गर्छ। सम्पत्ति र न्यायको मुद्दा। अब्राहमको इनार हडपिएको थियो, जसले अन्याय भएको देखाउँछ, तर उनले हिंसा नगरी संवाद मार्फत समाधान खोजे। अबिमेलेकले अन्यायको जानकारी पाउने बित्तिकै समस्या समाधान गर्न तयार भए। समस्या समाधान गर्न कानुनी र शान्तिपूर्ण तरिका अपनाउनु पर्छ। सम्झौताको महत्त्व। अब्राहम र अबिमेलेक बीचको गहिरो सन्धिले शान्तिपूर्ण सहअस्तित्वको महत्त्व देखाउँछ। अब्राहम र अबिमेलेक बीचको गहिरो सन्धिले शान्तिपूर्ण सहअस्तित्वको महत्त्व देखाउँछ। अब्राहमले 7वटा भेडा दिएर इनार आफ्नो भएको प्रमाणित गरे र अबिमेलेकले त्यसलाई स्वीकार गरे। सम्झौताले भविष्यका झगडाहरू रोक्न मद्दत गर्छ। पारस्परिक सहमति, इमानदारी र सम्झौता दीर्घकालीन शान्तिको आधार हो। बेयरसेबा परमेश्वरप्रति समर्पणको स्थान। सम्झौतापछि अब्राहमले त्यहाँ परमेश्वरको नाममा एउटा बोट रोपे र परमेश्वरलाई आराधना गरे। यसले देखाउँछ कि सम्झौता केवल मानिसहरू बीचको नभई परमेश्वरको साक्षीमा भएको थियो। कुनै पनि सन्धि वा निर्णयमा परमेश्वरको मार्गदर्शन आवश्यक छ। आधुनिक जीवनका लागि शिक्षा। शान्ति र सम्बन्ध कायम राख्दा संवाद आवश्यक छ। झगडा समाधान हिंसाले होइन, समझदारीले गर्नुपर्छ। न्यायका लागि आफ्नो हक उचित तरिकाले माग्नुपर्छ। अब्राहमले आफ्नो इनारका लागि कानुनी तरिकाले न्याय खोजे। परमेश्वरमा हिँड्ने मानिसलाई संसारले सम्मान गर्छ। जब परमेश्वरको आशिष हुन्छ, अरू मानिसहरूले पनि सम्मान गर्छ। सम्झौताहरू इमानदार र परमेश्वरको उपस्थितिमा गरिनुपर्छ। अब्राहमले सन्धि गर्दा परमेश्वरलाई केन्द्रमा राखे। अब्राहम र अबिमेलेक बीचको सन्धि शान्तिपूर्ण सहअस्तित्व, न्याय र परमेश्वरको आशिषको प्रमाण हो। यो घटनाले देखाउँछ कि संसारमा दीर्घकालीन शान्ति र सम्बन्ध बनाउने मुख्य उपाय न्याय, संवाद र परमेश्वरप्रतिको समर्पण हो। परमेश्वरको प्रतिज्ञा र पूर्ति। इसाकको जन्म परमेश्वरको प्रतिज्ञा पूरा भएको उदाहरण हो। विश्वास र त्याग। अब्राहमलाई आफ्नै सन्तान इस्माएललाई टाढा पठाउनु कष्टकर थियो, तर उनले परमेश्वरको निर्देशन अनुसार गरे। हागर र इस्माएलको लागि परमेश्वरले सहायता गर्नुहुन्छ, जसले उहाँको करुणा देखाउँछ। अब्राहम र अबिमेलेकको सन्धिले मेलमिलापको महत्त्व देखाउँछ। निष्कर्ष।
परमेश्वर आफ्नो प्रतिज्ञा पूरा गर्नुहुन्छ, तर त्यसका लागि मानिसले धैर्य राख्नुपर्छ। विश्वास र आज्ञा पालनको परिणाम सकारात्मक हुन्छ। कठिनाइमा परमेश्वरको सहारा खोजेमा उहाँ मार्ग देखाउनुहुन्छ। मेलमिलाप र न्याययुक्त व्यवहार शान्तिपूर्ण सह अस्तित्वको लागि आवश्यक छ। यो अध्याय परमेश्वरको प्रतिज्ञा, मानव सङ्घर्ष र विश्वासको प्रतिफलको महत्त्वपूर्ण पाठ हो। हस्।